नमस्ते विद्यार्थी साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल आरएन क्लासेस सेन्टरमा। आजको यस भिडियो अन्तर्गत हामीले क्लास 11 फाइनान्स को टाइम भ्यालु अफ मनी च्याप्टर को प्रब्लम नम्बर 6 को सोलुसन लिएर उपस्थित भएको छु। यो हाम्रो एडभान्स सरस्वती पब्लिकेसन बुक को एनएबी एग्जाम क्वेसन को हामी सोल्युसन गर्न गइरहेको छौं। प्रब्लम नम्बर 6 को यो 2070 सप्लिमेन्ट्री क्वेसन नम्बर 8 मतलब 11 क्लास को फाइनल परीक्षा को 2073 साल में आइसकेको छ। 2073 साल को फाइनल एक्जाम में यो आइसकेको क्वेसन हो। यस्तो खाले क्वेसनहरु हाम्रो एक्जाम में आउने हो। त ल हेरौं साथीहरु यसको सोल्युसन तर्फ। क्वेसनले पहिला के भनिरहेको छ पढौं। A company brought rupees 3 lakh the loan to be repaid in equal installment at the end of next 4 years. The interest rate is 10% per annum. क्वेसनले के भनिरहेको छ भने एउटा कम्पनीले 3 लाख रुपैयाँ लोन लिएको छ हैन, कति इयर को लागि 4 वर्ष को लागि, र उसले के गर्छ हरेक वर्ष को अन्तमा इक्वल ईएमआई पे गर्छ। कति पर्सेंट ब्याज दरमा 10% ब्याज दरमा। जस्तै यहाँ के लेखेको छ अब रिक्वायर्ड मा के राखिरा छ ए नम्बर मा एनुअल अमाउन्ट अफ इन्स्टलमेन्ट। त्यसपछि बी मा के सोधिरहेको छ प्रिन्सिपल एन्ड इन्ट्रेस्ट पेबल इन 4 इयर्स। त्यो 4 वर्षमा कति प्रिन्सिपल पे भइरहेको छ र कति ब्याज पे भइरहेको छ त्यो निकाल्न भनिरहेको छ। र एनुअल अमाउन्ट अफ इन्स्टलमेन्ट भनेको एक वर्षमा हरेक वर्ष जुन समान रकम पे गर्न पर्छ कति हो त्यो रकम निकाल्न भनिरहेको छ। त हामी अब जान्छौं क्वेसन को सोलुसन तर्फ। ठीक छ साथीहरु, पहिला हामी के गर्छौं अब क्वेसन मा हामीले के दिएको छ लोन अमाउन्ट दिएको छ 3 लाख, टाइम पिरियड दिएको छ 4 इयर र इन्ट्रेस्ट कति दिएको छ इन्ट्रेस्ट दिएको छ 10% हैन, इन्ट्रेस्ट दिएको छ 10%। अब हामी के गर्छौं सोलुसन तर्फ जान्छौं। पहिला हामी ए नम्बर को निकालौं। ए नम्बर मा के भनेको छ एनुअल अमाउन्ट अफ इन्स्टलमेन्ट भनेर सोधिरहेको छ। त यसको फर्मुला के हुन्छ लोन अमाउन्ट डिवाइड बाई PVIFA I% N इयर्स। ठीक छ, यो फर्मुला हो हैन। अब हामी के गर्छौं लोन अमाउन्ट कति छ 3 लाख, 3 लाख रुपैयाँ लोन अमाउन्ट छ। PVIFA कति पर्सेंट मा हो 10% हैन। कति इयर को लागि हो 4 इयर्स को लागि हो 4 इयर्स है 4 इयर्स को लागि हो। अब हामी के गर्छौं यो 3 लाख र PVIFA टेबल को 10% मा PVIFA टेबल को 10% मा हेर्छौं। PVIFA टेबल हो यहाँ रहेछ PVIFA टेबल 10% 1 2 3 4 3.1699 यो कति हो 3.1669 फोर्थ इयर में पर्छ 3.1699। अब हामी के गर्छौं यो 3 लाख डिवाइडेड बाई 3.1699 डिवाइड गर्छौं। 3 लाख डिवाइड बाई 3.1699 कति आउँछ 94,640 रुपैयाँ 94,640 रुपैयाँ 20 पैसा 95 छैन। त हामी यसलाई राउन्ड फिगर में 21 गरिदिन्छौं। ठीक छ, यो हाम्रो एन्सर भयो ए नम्बर को
अब हामी यो हाम्रो एनुअल अमाउन्ट अफ इन्स्टलमेन्ट हो। यो अमाउन्ट जुन छ, यो अमाउन्ट जुन छ कम्पनीले के गर्छ, 4 वर्षसम्म पे गर्छ। यो इक्वल अमाउन्ट हरेक वर्ष पहिलो इयरमा 94 पे गर्यो भने दोस्रोमा पनि 94,640 पेमेन्ट गर्छ। यो के हो, इक्वल अमाउन्ट अफ इन्स्टलमेन्ट हो हरेक वर्षको लागि। अब हामी के गर्छौँ, बी नम्बरमा के भनिरहेछ, प्रिन्सिपल एन्ड इन्ट्रेस्ट पेबल इन 4 इयर्स हैन। यो 4 वर्षको अन्तरालमा, यो 4 वर्षको अन्तरालमा यो 4 वर्षको अन्तरालमा कति अमाउन्ट हो न, कति प्रिन्सिपल पे गरेको छ हैन, कति प्रिन्सिपल पे गरेको छ त्यो निकाल्न पर्यो र कति इन्ट्रेस्ट पे गरेको छ त्यो निकाल्न पर्यो। अब हामी के गर्छौँ, यसमा टेबल बनाउन पर्छ। यो टेबल बनाएर गऱ्यो भने एकदम सजिलो हुन्छ बुझ्नलाई। त हामी टेबल बनाउँछौँ। म टेबल कोरिरहेको छु यसको लागि। यसलाई भन्छ लोन अमर्टाइजेसन स्केड्युल भन्छ। यसलाई फाइनान्सको भाषामा भन्छ लोन अमर्टाइजेसन स्केड्युल। म लेखिदिन्छु माथि। त यहाँ भयो हाम्रो यो भयो हाम्रो इयर ल। त्यसपछि हुन्छ हाम्रो बिगिनिङ ब्यालेन्स, त्यसपछि हुन्छ हाम्रो एनुअल पेमेन्ट, एन्ड आफ्टर द्याट हुन्छ इन्ट्रेस्ट, एन्ड त्यसपछि हुन्छ रिपेमेन्ट अफ प्रिन्सिपल र इन्डिङ ब्यालेन्स। रिपेमेन्ट अफ प्रिन्सिपल र इन्डिङ ब्यालेन्स। यो हाम्रो टेबल हो, ठिक छ। यसले भन्छ, यो सोधिरहेको खास के हो, लोन AMORTIZAIT अमर्टाइजेसन SCHEDUL स्केड्युल हैन, स्केड्युल भन्छ यसलाई हैन। अब हामी जान्छौँ, यो हुन्छ हाम्रो इयर, ठिक छ। मैले यसलाई माने 1 नम्बर, ठिक छ। त्यसपछि हुन्छ बिगिनिङ ब्यालेन्स, सरी म यो बिगिनिङ ब्यालेन्स हो यो, यसले माने मैले 2 नम्बर, ठिक छ। यो बिगिनिङ ब्यालेन्स भयो। त्यसपछि हुन्छ एनुअल पेमेन्ट, यो हुन्छ 3 नम्बर, ठिक छ। त्यसपछि यो भनेपछि अब अर्को इन्ट्रेस्ट हामीलाई मानौँ 4 नम्बर मानेम हैन। यसको अलिकति म यहाँ माथि लेखिदिन्छु, अझै यहाँ लेख्नु पर्ने हो झ्याप्प मैले। यो 4 नम्बरको लागि फर्मुला हुन्छ 2 × I, ठिक छ। I भनेपछि यो I बुझ्नु होला है, इन्ट्रेस्ट रेट, ठिक छ। त्यसपछि हुन्छ प्रिन्सिपल पेमेन्ट, ठिक छ। प्रिन्सिपल हामीले के मानौँ, 5 नम्बर, ठिक छ। प्रिन्सिपललाई 5 नम्बर मानौँ। यो 5 नम्बरको म लागि लेख्छु 3 - 4, ठिक छ। त्यसपछि हुन्छ इन्डिङ ब्यालेन्स, ठिक छ। यसले मानौँ 6, ठिक छ। इन्डिङ ब्यालेन्सलाई मानौँ 6 र यसको फर्मुला हुन्छ 2 - 5। अब म यो बुझाउँछु। मैले 1 2 3 4 5 6 गरेको छु, तर यसको अर्थ के हो। जस्तै हेर्नुहोस्, इयर भनेको 1 भयो, बिगिनिङ ब्यालेन्स भनेको 2 भयो हैन, बिगिनिङ ब्यालेन्स भनेको 2 भयो। त्यसपछि एनुअल पेमेन्ट भनेको 3 भयो, इन्ट्रेस्ट रेट भनेको 4 भयो, प्रिन्सिपल भनेपछि 5 भयो र एन्डिङ ब्यालेन्स भनेपछि 6 भयो। अब हामी के गर्छौँ, यो इन्ट्रेस्ट यहाँदेखि फर्मुला हाम्रो अन हुन्छ, यहाँदेखि फर्मुला हामीले हेर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट निकाल्नको लागि हैन,
इन्ट्रेस्ट निकाल्नको लागि हामी के गर्छौँ 2 इन्टु आई गर्छौँ ठीक छ के गर्छौँ 2 इन्टु आई 2 भनेपछि कुन हो बिगिनिङ ब्यालेन्स हो बिगिनिङ ब्यालेन्स इन्टु 10% गर्छौँ भने के आउँछ इन्ट्रेस्ट आउँछ त्यस्तै प्रिन्सिपल 5 नम्बर निकाल्नको लागि के गर्छौँ 3 माइनस 4 गर्छौँ 3 भनेपछि के हो एनुअल पेमेन्ट हो 4 भनेको इन्ट्रेस्ट यानी एनुअल पेमेन्ट माइनस इन्ट्रेस्ट गर्छौँ भने प्रिन्सिपल निस्किन्छ इन्डिङ ब्यालेन्स भनेपछि 6 हो 6 को फर्मुला के हो 2 माइनस 5 2 भनेपछि बिगिनिङ ब्यालेन्स माइनस प्रिन्सिपल गर्छौँ भने बिगिनिङ ब्यालेन्स माइनस प्रिन्सिपल गर्छौँ भने के हुन्छ इन्डिङ ब्यालेन्स निस्किन्छ अब हामी जान्छौँ सल्युसनतर्फ त हामीले कति वर्षको दिएको छ निकाल्नलाई 4th वर्ष हैन 4 वर्षको 3 भयो र 4th भयो 4 वर्षको निकाल्नको दिएछ हैन अब हामी के गर्छौँ 4 वर्षको लागि निकाल्छौँ अब हामी 4 वर्षको निकाल्छौँ 4 वर्षको त हाम्रो फर्स्टमा यहाँ हैन फर्स्टमा हाम्रो के हुन्छ बिगिनिङ ब्यालेन्समा 3 लाख हुन्छ 3 लाख को लोन हो 3 लाख भयो अब एनुअल पेमेन्ट निकाल्दाखेरि के गर्छौँ एनुअल पेमेन्ट भनेको यो जुन राखेको छ 94,000 यही हुन्छ 94,640 रुपैयाँ 21 पैसा हैन यो भयो त्यसपछि इन्ट्रेस्ट निकाल्नको लागि हामी के लेखेछौँ 2 इन्टु आई लेखेछौँ त 2 इन्टु आई 2 भनेपछि यो भयो यानी कि 3 लाख को 10% भनेपछि कति हुन्छ 30,000 हुन्छ 30,000 हुन्छ त्यसपछि के निकाल्न छ प्रिन्सिपल निकाल्नको लागि के गर्छौँ 3 माइनस 4 गर्छौँ 3 भनेपछि 94 छ 4 भनेपछि यो कति भयो 60 भयो हैन 64,640.21 गर्ने के हो भने यो 94 बाट यो 30,000 घटाइदिनुस् यो हुन्छ अब हामी के गर्छौँ इन्डिङ ब्यालेन्स निकाल्छौँ इन्डिङ ब्यालेन्सको लागि के छ 2 माइनस 5 छ 2 माइनस 5 छ 2 भनेपछि के हो बिगिनिङ ब्यालेन्स हो 5 भनेपछि प्रिन्सिपल हो 3 लाखबाट यो 64,000 रुपैयाँ घटाइदिनुस् 3 लाखबाट 64,000 घटाइदिनुस् इन्डिङ ब्यालेन्स बच्छ हेर्नुस् 3 लाख माइनस 64,640.21 हैन यही हो 64,640 पॉइंट कति आयो 2,35,360 लेखौँ है यसलाई ठ्याक्कै है 2,35,360 रुपैयाँ 2,35,360 रुपैयाँ ठीक छ यो भयो एन्डिङ ब्यालेन्स अब यो जुन एन्डिङ ब्यालेन्स छ यो सेकेन्ड इयरमा आएर के हुन्छ बिगिनिङ ब्यालेन्स हुन्छ 2,35,360 रुपैयाँ ठीक छ अब हामी के गर्छौं एनुअल पेमेन्ट हाम्रो कति हो 94,000 नै हो 94,640.21 यो हरेक इयर के हुन्छ सेम हुन्छ अब हामी के गर्छौं 2 इन्टु आई गर्ने हो त अब हाम्रो 2 कति छ 2,35,000 छ हैन 2,35,360 रुपैयाँ को 10% गर्ने हो अब है न कि 3 लाख को गर्ने हो अब जुन ब्यालेन्स बच्छ सेकेन्ड इयरमा त्यसको 10% निकाल्ने हो 23,536 रुपैयाँ 23,536 रुपैयाँ भयो हैन अब हामी के गर्छौं यो 94,000 बाट यो घटाइदिन्छौं हैन 23,536 रुपैयाँ 94,640.21 94,640.21 भयो हैन 94,640.21 माइनस 23,536 रुपैयाँ 71,104 रुपैयाँ 71,104 रुपैयाँ 21 पैसा भयो अब हामी के गर्छौं यो बिगिनिङ ब्यालेन्सबाट 2 बाट हामी 5 घटाउँछौं हैन बिगिनिङ ब्यालेन्स हाम्रो कति छ बिगिनिङ ब्यालेन्स छ 2,35,360 रुपैयाँ भयो भने कति बच्यो अब कति बच्यो 1,64,255 रुपैयाँ 1,64,255 को ठाउँमा 56 बरु लेख्न सजिलो हैन 1,64,256 1,64,256 राउन्ड फिगर गरेर अब यो ब्यालेन्स यताको ओपनिङ हुन्छ 1,64,256 94,640.21 यो सेम भयो
अब हामी 1,64,256 को 1,64,256 इंटू 10% डिवाइड बाई 100 10% निकाल्छौँ 16 कति भयो 16,425 रुपैयाँ 16,425 16,425 रुपैयाँ 60 पैसा र अब हामी के गर्छौँ प्रिन्सिपल निकाल्छौँ प्रिन्सिपल हैन 94,640 94,640.21 94,640.21 माइनस के हामी इन्ट्रेस्ट घटाउँछ माइनस हामी इन्ट्रेस्ट कति आएको छ 16,425.60 कति आयो 78,214 रुपैयाँ 61 पैसा अब हामी के गर्छौँ यो बिगिनिङ ब्यालेन्स माइनस यो हामी प्रिन्सिपल घटाइदिन्छौँ बिगिनिङ ब्यालेन्स कतिको छ 1,64,256 रुपैयाँ 1,64,256 कति आयो 86,041 रुपैयाँ 86,041 रुपैयाँ अब हामी के गर्छौँ अब हामी यो जुन क्लोजिङ ब्यालेन्स आएको छ 86,000 रुपैयाँ यता हाम्रो के हुन्छ यता हाम्रो हुन्छ बिगिनिङ ब्यालेन्स 041 रुपैयाँ हैन ल यो 41 रुपैयाँ अब हामी के गर्छौँ यसको हामी गर्ने के हो यसको हामी इन्ट्रेस्ट निकालौँ पहिला यो लेख्नु भन्दा पहिला जहिले पनि याद राख्नु होला लास्ट इयरमा आएर के गर्ने पहिला जुन यो बिगिनिङ ब्यालेन्स दिएको छ यसको हामी इन्ट्रेस्ट निकालौँ है यसको हामी इन्ट्रेस्ट निकालौँ 86,041 को 10% कति हुन्छ 8,601 रुपैयाँ 8,601 रुपैयाँ 40 पैसा ठीक छ 40 पैसा अब हामी गर्छौँ के हेर्नुस् अब हामी के गर्छौँ अब के गर्नु होला यो हामी अहिलेसम्म हामी के गरिरहेको थियौँ यसको र यसको जोड यो हुन्थ्यो हैन अब हाम्रो के हुन्छ फोर्थ इयरमा आएर जुन यो 3 लाख रुपैयाँ छ हैन यो 3 लाख रुपैयाँ लोन के हुन्छ यहाँ 00 हुन्छ हैन यो 00 हुन्छ यो 00 हुन्छ भने अब हामी के गर्न छ यही पैसालाई टोटल बाँड्न छ त यो पैसाको हामी ब्याज बुझाइसक्यौँ हैन यो पैसाको ब्याज बुझाइसक्यौँ अब हामी के गर्छौँ हेर्नु होला योबाट हामी यो घटाम हैन हेर्नुस् मैले के गरेँ 86,041 बाट 8,601 रुपैयाँ 40 पैसा मैले घटाएँ कति बच्यो 77,439 रुपैयाँ 60 पैसा त यो जुन 77,000 बचिरहेछ मैले यसबाट यो इन्ट्रेस्ट घटाए भने प्रिन्सिपल बचेको ठीक छ मैले यहाँ प्रिन्सिपल लेखेँ 77,439 रुपैयाँ 60 पैसा अब यो र यो जोड यो हुन्छ हामी यही त लेखेछौँ 3 यो 5 निकाल्नको लागि के हुन्छ 3 - 4 हुन्छ हैन अब मानौँ 3 निकाल्न छ भने 5 + 4 हुन्छ कि नै जस्तै म यहाँ रफ गरेर देखाउँछु 5 = के को छ 5 = के छ 3 - 4 छ हैन अब मानौँ हामीले के निकाल्न छ 3 निकाल्न छ भने 5 + 4 गर्न सकिन्छ कि नै यो माइनस उता गएर प्लस हुन्छ यानी कि 5 + 4 गर्न सकिन्छ 3 निकाल्नको लागि हो त हामी के गरिरहेछौँ यहाँ 3 निकाल्नको लागि यो 4 र यो 5 लाई जोडिरहेको छौँ है यो जोडिरहेको छौँ यो जोड्यो भने हाम्रो टोटल कति आउँछ यही नै आउँछ हैन 86,041 रुपैयाँ यसरी हो यो हाम्रो भयो के भयो यो हाम्रो टोटल फोर्थ इयर को लोन
स्टेटमेन्ट भयो कुन कुन इयरमा कति कति ब्याज कति कति सामा गइरहेको छ भनेर यहाँबाट हामी यसरी हेर्न सक्छौँ है। यो हाम्रो यति मैले बढी तानेको थिएँ। यसरी हामी के गर्न सक्छौँ, यसरी हामी कुन कुन इयरमा कम्पनीले कति कति ब्याज कति कति सामा भुक्तानी गरिरहेको छ भनेर पत्ता लगाउन सक्छौँ। अब हामी हेर्छौँ है, हामीले क्वेसनले खास के सोधेको, प्रिन्सिपल एन्ड इन्ट्रेस्ट पेबल इन 4 इयर। यो 4 वर्षको अन्तरालमा पहिला वर्षमा 30,000, दोस्रो वर्षमा 23,000, चौथो वर्षमा 16,000, त्यसपछि 8,000 गरेर इन्ट्रेस्ट पे गरेको छ कम्पनीले। त्यसपछि प्रिन्सिपल हेर्नु भने पहिलो वर्षमा 64,000, दोस्रो वर्षमा 71,000 र 78,000 र 77,000। यहाँ के हेरिरहेछ भने बढ्दो क्रममा छ, सामा बढ्दो क्रममा छ, ब्याज चाहिँ घट्दो क्रममा छ हैन। यसरी हामी यहाँबाट हेर्न सक्छौँ। यो भयो हाम्रो प्रब्लम नम्बर 6 को सल्युसन, जुन एक्जामको हिसाबले एकदम इम्पोर्टेन्ट पनि छ हैन। एक्जामको हिसाबले इम्पोर्टेन्ट छ, यो 2073 सालको एक्जाममा आइसकेको पनि हो हैन। त्यही भएर ध्यान दिएर भिडियो हेर्नु होला हैन। र नबुझेको खण्डमा तपाईले कमेन्ट बक्समा क्वेसन सोध्न सक्नुहुन्छ हैन। यो एक्जामको दृष्टिकोणले इम्पोर्टेन्ट क्वेसन हो। र साथीहरूले भिडियो मन परेको छ भने भिडियो लाइक गरिदिनु होला र साथै च्यानललाई सेयर गरिदिनु होला। र जो साथीहरूले च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज च्यानल सब्स्क्राइब गरिदिनु होला। हस्त साथीहरू धन्यवाद। भेटौँला फेरि अर्को भिडियोमा। हामी अर्को भिडियोमा प्रब्लम नम्बर 7 को भिडियो लिएर उपस्थित हुन्छौँ। र यो प्रब्लम नम्बर 6 को सल्युसन पश्चात तपाईहरूले प्रब्लम नम्बर 1, 2, 3 अनि त्यसपछि प्रब्लम नम्बर 1, 2, 3 तपाईहरूले गर्न सक्नुहुन्छ मजाले। प्रब्लम नम्बर 1, 2, 3 गर्न सक्नुहुन्छ। त्यही भएर साथीहरू प्रब्लम नम्बर 1, 2, 3 ट्राई गर्नु होला। त्यसमा पनि यही नै निकाल्न छ, त्यसमा पनि एनुअल अमाउन्ट अफ इन्स्टलमेन्ट निकाल्न छ र लोन अमोर्टाइजेसन स्कुल निकाल्न छ। यो दुईवटा निकाल्न छ, त्यसमा पनि प्रब्लम 1, 2, 3 गर्न सक्नुहुन्छ। हस्त साथीहरू धन्यवाद। अर्को भिडियो उपस्थित हुन्छौँ प्रब्लम नम्बर 7 को सल्युसन साथमा।